फेसबुकमा, अनि फेरि मलाई हेर्न आउनुपर्छ क्या कमेन्टलाई हाई भनेर। त्यही भएर ल त वेलकम टु स्मार्टजीके। स्मार्टजीकेमा तपाईँहरूलाई स्वागत छ। डाटा इन्टरप्रिटेसनको गराउँदैछु म, सेकेन्ड पार्ट हो यो डाटा इन्टरप्रिटेसन। ल त अब सुरु गर्दा, हिजोको मैले क्वेसनमा, हिजो तपाईँले बुझ्नुभयो बुझ्नु भएन, हिजो सुरु गर्दाखेरि के थियो क्वेसन? एउटा इन्फर्मेसन छ। इन्फर्मेसन के छ त, 5-6 वटा कलेजको इन्फर्मेसन दिएको छ। टोटल स्टुडेन्ट कति छ त्यो 6 वटा कलेजमा? 3,25,000। ए भन्नेमा 20% छ स्टुडेन्ट, बी भन्नेमा 25%, सी भन्नेमा 2%, डी भन्नेमा 15%, ई भन्नेमा 12%, एफ भन्नेमा 8%। कोहीलाई सानो पनि कन्फ्युज भयो, कुनै दिएको छैन, कुनैलाई एक्स मानिदिएको छ, जहाँ यहाँ रेसियो एक्स मानेको छ त्यस्तै यहाँ एक्स मानेको छ, त्यस्तै अर्को पनि यसमा पनि पर्सेन्टेजमा एक्स मानिदियो भने चिन्ता नगर्ने, किनभने पाई चार्टको टोटल सम पर्सेन्टेजमा 100 हुन्छ, र पर्सेन्टेज भयो भने 100 हुन्छ, र डिग्री भयो भने 360 हुन्छ। यति सम्झिने अनि त्यहाँबाट सोल्भ गरेर निकाल्ने। अब त्यसपछि आउँछ कुरा, भिडियोमा ब्लर आउँदैछ र, आउँछ आउँछ रामजन, मोबाइलमा आउँछ। निशा तैँले फेसबुकमा कमेन्ट गरेर त्यहाँ मलाई नोटिफिकेसन आउँछ के, म नोटिफिकेसन बन्द गरिदिने, अब मेसेजको नोटिफिकेसन आइदिन्छ त्यहाँ, अनि म मेसेज हेर्न जान्छु कि, मेसेज हेर्न जान्छु, त्यहाँ कमेन्ट आइरहन्छ भोलिपल्ट, मैले मेसेज रिप्लाई गर्ने चक्करमा त्यो कमेन्ट हेर्नुपर्छ क्या बेकारमा भनेर मात्रै हो। अनि त्यसपछि के दिएको छ, निकाल्न के भनिरहेको छ, मैले भनिदिइसकेको थिएँ कि एभरेज, कि रेसियो, कि पर्सेन्टेज मात्र सोध्छ डाटा इन्टरप्रिटेसनमा। भनेपछि रेसियो, पर्सेन्टेज र एभरेज निकाल्न सजिलो छ, तर क्वेसनले घुमाएर, जस्तै म नेक्स्टमा गराउँछु, दुईवटा पाई चार्ट दिएर, यो मैले जतिवटा हिजो गराएको थिएँ नि, के थियो, लाइन चार्ट, बार चार्ट, पाई चार्ट, नम्बर यताउता भयो होला, लाइन, बार, पाई, टेबल, माथि टेबल चार्ट र अर्को मिक्स चार्ट। यो दुइटै भनेको मिक्स चार्टबाट हो है, मिक्स चार्टबाट हो। मैले मिक्स चार्टबाट किन सिकाइरहेको छु भन्दाखेरि, तपाईँले मिक्स चार्ट जान्नुभयो भने अरू सबै यत्तिकै सजिलो छ, त्यसको सिम्पल। अब मैले यसरी डाटा बनाएर एउटा मान्छेले दुई पहिलो मन्थमा 2,000 खर्च गर्छ, अथवा दोस्रो मन्थमा 3,000 खर्च गर्छ, त्यसको पर्सेन्टेज निकाल्नुहोस्, यति जानु गर्नलाई के गर्नु, यो त्यसको लागि काम छैन भनेर। अनि मैले एकैचोटि दुईवटाको वाला क्वेसन लिएँ नेटबाट, नेटबाटै लिएको क्वेसन हो, जस्ट त्यहीबाट सोध्ने नै हो हाम्रो। क्लियर छैन भनिराख्नु भएको छ, त्यस्तो नआउनुपर्ने हो। टिकाजी नमस्ते, नमस्ते भट्टराईजी, क्लियर, एकचोटि एकचोटि फेरि गएर फेरि आउनुहोस् न, रिपिट आउनुहोस् न, कुनै बेला देख्नु भएन भने ब्याग जाने अनि फेरि रिपिट आउने, त्यसपछि क्लियर हुन्छ कि। मैले इङ्क भर्न बिर्सेछु जस्तो छ मार्करमा। वाट इज, अब क्वेसनले सोधेछ, वाट इज द रेसियो अफ फिमेल स्टुडेन्ट अफ कलेज बी टु दोज अफ कलेज एफ। कलेज बीको स्टुडेन्टसँग कलेज एफको रेसियो निकाल भन्यो यो क्वेसनले। कलेज बीको फिमेल स्टुडेन्ट, कलेज बीको फिमेल स्टुडेन्ट को रेसियो निकाल केसँग, कलेज एफको फिमेल स्टुडेन्टसँग। यहाँ क्वेसनले के रिप्रेजेन्ट गराएको छ, इन्फर्मेसन के दिएको छ हामीलाई, एक त टोटल स्टुडेन्ट दिएको छ 3,25,000, त्यसपछि कुन कलेजमा कति पर्सेन्टेज स्टुडेन्ट छ त्यो दिएको छ, त्यसपछि हरेक कलेजमा मेल र फिमेल स्टुडेन्टको रेसियो, र एमबिबिएस पढ्ने र इन्जिनियरिङ पढ्ने स्टुडेन्टको रेसियो दिएको छ। भन्दाखेरि हामीले यहाँ हामीलाई चाहियो कि जस्ट फिमेल स्टुडेन्टको रेसियो चाहियो, फिमेल स्टुडेन्ट इन कलेज एफ टु दि फिमेल स्टुडेन्ट इन कलेज बी, अथवा कलेज बी र एफको रेसियो चाहियो, फिमेल स्टुडेन्ट कति पढिरहेछन् भनेर रेसियो चाहियो। हाम्रो तिमेल सिन्हाजीको त कुराले हँसाउँछ एकछिन, क्या आनन्द आउँछ, 1600 मोबाइलको भएर हो त्यस्तो होइन, कोही कोही बेला कतिकोमा हुन्छ, नहुने होइन कि, यो प्रब्लम हो। भनेपछि हिजो कहाँ हराउनु भएको थियो मार्बलसजी तपाईँ, अनि कमल भाइ पनि आएको छैनन्, त्यत्रो वेट गरेको मान्छेहरू डाटा इन्टरप्रिटेसनलाई। अनि त्यसपछि रेसियो निकाल भनेको छ, रेसियो निकाल्न लागि अब तपाईँले यसमा सोच्न जाने, यत्रो रेसियो दिएको छ केही मतलब छैन, रोज रेसियो यहाँ जे दियोस्, तपाईँलाई के चाहिएको छ डाटा इन्टरप्रिटेसन बेलामा, यस्तै डाटाहरू दिँदा नि तपाईँलाई के चाहिएको छ,
घर पारी जाँदा कति किसिमको खाना हुन्छ त्यहाँनिर, होइन तपाईँलाई के चाहिएको छ त्यो पो खाने हो नि तपाईँ। त्यस्तै यसमा तपाईँले यत्रो आति नै पर्दैन, क्वेसन छोडेर हेरिदिन्छ डाटा इन्टरप्रिटेसन क्वेसन, ए ठुलो होला यसको एन्सर आउँदैन भनेर। तपाईँले सबै चाहेकै होइन नि, तपाईँले के खान मन लाग्छ त्यो खाने। तपाईँले यसमा के चाहिएको छ, जस्ट यो बीको यो एफको। अब हेर्नुहोस् कति इजिली म यसलाई भन्दैछु तपाईँलाई, विराटनगर पनि क्लियर छ। अनि कसरी जाने त भनेपछि, सबभन्दा पहिला रेसियो निकाल्नु पर्यो कलेज बीको, एकदम एकदम माइन्डलाई पुरै फ्रेस गर्नुहोस् एकदम। अब सबभन्दा पहिला एउटै लाइनमा लेख्ने तरिका म सिकाइदिन्छु, बी कलेजमा भएको फिमेल स्टुडेन्टको रेसियो एफ कलेजमा भएको फिमेल स्टुडेन्टसँगको रेसियोमा निकाल भन्यो भने, सबभन्दा पहिला त स्टुडेन्ट कति हो, टोटल मान्छे कति हो भनेर थाहा पाउनु पर्यो। सबै कलेजको टोटल मान्छे कति, 3,25,000। हेर्नुहोस् है, सबै कलेजको मिलाएर टोटल मान्छे कति, यसकै एफमा हुने स्टुडेन्ट भनेको यहीबाट छ। अब एफ कलेजमा टोटल स्टुडेन्ट कति छ, 8%। एफ कलेजमा, एफ भन्ने कलेजमा कति पर्सेन्ट स्टुडेन्ट छ, 8%। कसको 8%, 3,20,000 को, भनेपछि 3,25,000 को 8%। अब यहाँसम्म के आयो, टोटल स्टुडेन्टमा एफ कलेजको स्टुडेन्टको आइसक्यो यो भ्यालु भनेको। यो भ्यालुले हामीलाई के दिन्छ, एफ कलेज एफमा कतिजना स्टुडेन्ट छ भनेर भ्यालु दियो। अब हामीलाई के चाहिएको छ, अब त सोधेको छ फिमेल मात्रै, भनेपछि फिमेल मात्र भएको स्टुडेन्ट कति हो एफमा, भनेपछि एफनिर पुग्ने। अनि एफमा के दिएको छ, रेसियो 3:1। एफ कलेजमा रेसियो के छ, 3 जना मेल हुँदा 1 जना फिमेल छ। अब 1 जना फिमेल हुँदा टोटल मान्छेमा, टोटल मेलमा कतिजना फिमेल छ, 1 जना फिमेल, टोटल कतिजना, 4, 3 + 1, रेसियोलाई जोडेर लास्टमा 4 जनामा 1 जना फिमेल छ। यो टोटललाई 8%ले गर्दा कलेज एफको स्टुडेन्ट आयो, 1/4 गर्दा के आयो, कलेज एफमा भएको फिमेल स्टुडेन्ट आयो। हेर्नुहोस् है, यति इन्फर्मेसन आइसक्यो एफको बारेमा। अब रेसियोभन्दा यता गयो नि, टोटल स्टुडेन्ट कति, 25,000, 3 लाख, यो आयो। अब कलेज बीमा कतिजना स्टुडेन्ट, भनेपछि कलेज बीमा 25%, भनेपछि अब कलेज बीमा भएको स्टुडेन्टको भ्यालु कति, 25/100। अब यहाँसम्म कलेज बीमा भएको स्टुडेन्टको भ्यालु आयो। अब के भन्दैछ क्वेसनले, कि फिमेल रेसियो मात्रै, फिमेल कलेज बीमा भएको फिमेलको रेसियो निकाल, भनेपछि कलेज बीमा जाने फिमेल हेर्ने, फिमेल कति छ, 7/7 × 10, भनेपछि 7/10 एट 7/10, ठिक छ, 7/10 महिला भएको भएको सुत दिनु भयो, ल ठिक छ, केही छैन। बल्ल यात्रा फिल्म हेऱ्यो, एकदम ठिक, ल ल बधाई छ। यात्रा फिल्ममा आफ्नै मेरो बिनाजुको भाइ हुनुहुन्छ रविन्द्र झा, मेरो आफ्नो बिनाजुकै भाइ हो उहाँ पनि, त्यही भएर कुनै दिन तपाईँहरूलाई भेट्न मन लाग्यो भने मलाई भन्नुहोस् रे, कि म यहीँ लाइभ ल्याइदिउँ न उहाँलाई। ल त, कसैलाई कन्फ्युजन छ यो कुरामा कसरी रिप्रेजेन्ट गर्ने, किनभने एक लाइनमा हामीले रिप्रेजेन्ट गर्न सिक्नु पर्ने भयो कि, यो डाटा इन्टरप्रिटेसन गर्दाखेरि एकै लाइनमा। अब पहिला स्टुडेन्ट निकाल्दा बीमा कतिजना स्टुडेन्ट होला, अनि त्यसपछि त्यसको फिमेलको रेसियो निकाल्न भन्नु जानुभन्दा एउटै लाइनमा निकाल्ने अनि यसलाई सोल्युसन गर्ने। यहाँसम्म कसैलाई नबुझेको छ, हेर्नु हेर्नु केही छैन। अब के गर्ने रीतिजु, यसरी लङ गर्ने होइन नि, यो क्वेसन त यस्तै टाइपको सोध्छ तर यसलाई सजिलो किसिमले राख्ने, ए यात्रा होइन जात्रा हो, जात्रालाई म नि यात्रा भनिझन्। आज सन्तोषजी, आज डाटा इन्टरप्रिटेसनको पार्ट 2 हो, भनेपछि कसैलाई कन्फ्युजन छैन, भनेपछि अब के गर्ने यसलाई, अब के गर्ने, सिधै काट्ने, दुईतिर इक्वल्स टू बराबर हुन्छ, इज टू भनेको यहाँ 3,25,000, यहाँ 3,25,000 काटियो, तल 100 काटियो, त्यसपछि 2 को टेबलमा यो जान्छ, 2 5 5 को टेबलमा यो जान्छ, भनेपछि 5 2 जा 10, 5 5 जा 25, 2 यहाँ छ, 2 को टेबलमा यहाँ जान्छ, भनेपछि 2 के बाँकी भयो। अब लेख्ने 7 × 5 इक्वल्स टू, अब यहाँ हेर्नुहोस् 2 को टेबलमा 4 जान्छ, भनेपछि 4 35,
इज टू फोर के भयो त हाम्रो रिक्वायर्ड एन्सर आयो. कलेज बीमा भएको फिमेल र कलेज एफमा भएको फिमेलको रेसियो यहाँबाट हामीले निकाल्न सक्यौँ. 7/10 किन भन्नुभएको है, 8/100 र 7/10. हेर्नुहोस् है, सबभन्दा पहिला के भयो, फिमेल कलेज एफमा भएको फिमेल स्टुडेन्ट र कलेज बीमा भएको फिमेल स्टुडेन्टको रेसियो निकाल भनेर क्वेसनले सोधिरहेछ. भनेपछि कलेज एफमा भएको स्टुडेन्ट कति होला पहिला निकाल्नु पर्यो, त्यसपछि न कलेज एफमा भएको इस फिमेल निकाल्ने. पहिला कतिजना यहाँ हाम्रो लाइभमा हेर्ने कतिजना मेल कतिजना फिमेल छ थाहाउनु गर्नुभन्दा पहिला कतिजनाले हेर्दैछन् थाहा हुनु पर्यो. त्यसपछि हेरिसकेपछि थाहा भइसकेपछि मेलको जनसङ्ख्या कति हो थाहा पाउनु पर्यो, त्यसपछि फिमेलको जनसङ्ख्या थाहा पाउनु पर्यो. भन्नुको अर्थ सबभन्दा पहिला हामीसँग टोटल छ, सबै स्कुल सबै कलेजको मिलाएर टोटल 325,000 जना छ. ठिक छ, कलेज एफको कुरा गर्दैछ. कलेज एफलाई पाई चार्टमा के रिप्रेजेन्ट गरेछ, कलेज एफमा 8% स्टुडेन्ट छन्. भनेपछि 8/100 भयो त्यो पर्सेन्टेज. 8% भनेको के, 8/100 पर्सेन्ट देख्नुको अर्थ डिभाइडमा 100 जानु हो. सिधै सम्झिनुहोस्, कसैलाई पर्सेन्ट सम्झिन गाह्रो हुन्छ भने 8/100 डिभाइड. लाज नमान्नुहोस् कि तपाईँले पर्सेन्ट पनि जाब थाहा छैन, 14-15 वर्ष पहिला एसएलसीमा पढ्नु भएको कुरा को कसलाई याद हुन्छ, र एबिसिडी बाहेक केही पनि याद हुन्न. त्यही भएर केहीको टेन्सन छैन, जसले सम्झिनु भएन उसलाई केही पनि टेन्सन छैन. भने कि पर्सेन्ट दियो कि तल डिभाइड बाई 100 गरिदिनु, पर्सेन्ट भनेको डिभाइडेड बाई 100 सम्झिने. भनेपछि 8% स्टुडेन्ट छ फिमेलमा, भनेपछि टोटल यसको 8% हो, भनेपछि इन्टु 8/100. अब फिमेलको जनसङ्ख्या ल्याउनु पर्यो. यहाँसम्म त कलेज एफमा पढ्ने स्टुडेन्टको जनसङ्ख्या भयो. अब कलेज एफमा पढ्ने फिमेलको जनसङ्ख्या निकाल्दाखेरि रेसियोमा पुग्ने, रेसियो दिएको छ, एकजना 3 जना मेल हुँदा 1 जना फिमेल छ, भनेपछि 1 जना फिमेल कतिमा, टोटल 3+1 4 जनामा 1 जना फिमेल छ. यसबाट गर्दा फिमेल जनसङ्ख्या एफमा आयो. सेम यहाँनिर 7/10 भनेको कहाँ, बीको बीमा दिएको रेसियो फेमे 7 भनेको के फिमेल अनि 3 भनेको मेल. 7 जना फिमेल हुँदा 3 जना मेल छ, कतिजनामा, 10 जनामा. 7 जना के छ फिमेल, कतिजनामा, 10 जनामा. लेख्ने, कट गर्ने, जे जे कटबाट एन्सर आयो. एकदम बिस्तारै मिलाएर, यो अहिले गाह्रो देखियो नि तपाईँले प्र्याक्टिस गर्ने बेलामा, यसरी मिलाएर लेख्नुभयो भने यो 52 सेकेन्डमा होइन 20 सेकेन्डमै सोल्भ हुन्छ. यो तपाईँ 52 सेकेन्ड जानै पर्दैन, 20 सेकेन्डमै सोल्भ हुन्छ. त्यसपछि जाउँ दोस्रो क्वेसनमा. अब फेरि यसकै यहीको अर्को क्वेसन लेख्छु. अर्को क्वेसन लेख्ने क्रममा यसको रहेको छ, यसलाई मेटौँ. अनि हिजो मार्बलसले भन्नुभयो जस्तै कमेन्टमा, म यो साताभरि पुरै यसलाई मात्र गराउँछु भने कन्फर्म हुनुहोस् है, अधिकृतलाई फोकस बढी गर्ने. इक्जाम आइस आउनु लागेको छ नि त अब, त्यही भएर. ल, अर्को हिजोको बाटो फर्मुलाबाट के छ, द नम्बर अफ इआर भनेको इन्जिनियरिङ सम्झिनुहोस् है, इन्जिनियरिङ इन कलेज ए, कलेज ए इज वाट पर्सेन्ट लेस देन द नम्बर अफ एमबिबिएस, द नम्बर अफ इआर इन्जिनियर इन कलेज इन्जिनियरिङ स्टुडेन्ट इन कलेज ए इज वाट पर्सेन्ट लेस देन द नम्बर अफ एमबिबिएस स्टुडेन्ट इन कलेज डी. के सोध्दैछ क्वेसनले, कि नम्बर अफ इन्जिनियरिङ स्टुडेन्ट इन कलेज ए कति पर्सेन्टले लेस छ एमबिबिएस स्टुडेन्ट इन कलेज डी. भनेपछि इन कलेज डी कति पर्सेन्टले लेस छ भनेर सोध्दैछ. अब यही भयो हिजो हामीले गरेको क्वेसनको के भन्छ त्यसलाई, हिजो गरे जुन क्वेसन हामीले गऱ्यौँ त्यो क्वेसनको कलेज डी. ल त, कसैले एन्सर पठाउन सक्नुहुन्छ, पठाउनुहोस्. ल,
वेट गर्छु म क्वेसन एकछिन एन्सरलाई। अलिक ठुलो अक्षर लेख्यो भने त गडबड हुन्छ, फेरि ठाउँै पुग्दिनँ, पुग्दैन यहाँ लेख्नलाई मलाई। अलिक ठुलो लेख्यो भने त्यही हो, त्यो हुन्छ है, त्यही भएर ठुलो ट्याङ नलेखौँ ल त। खै त एन्सर कसैले के हुन्छ त एन्सर? के भन्दैछ क्वेसनले? द नम्बर अफ इन्जिनियरिङ स्टुडेन्ट इन कलेज ए इज वाट पर्सेंट लेस देन द नंबर अफ एमबीबीएस स्टूडेंट इन कलेज बी? कलेज ए में पढ़ने इंजीनियरिंग स्टूडेंट कति पर्सेंट लेस होला? इज लेस देन द नंबर अफ एमबीबीएस स्टूडेंट इन कलेज डी? कलेज ए में पढ़ने इंजीनियरिंग स्टूडेंट कति लेस होला कलेज बी में पढ़ने मेडिकल स्टूडेंटसंग? रिलेशन में के दियो? एउटा इंजीनियरिंग स्टूडेंट, अर्को मेडिकल स्टुडेन्ट। इन्जिनियरिङ स्टुडेन्ट, अर्को मेडिकल स्टुडेन्ट। के भन्छ कसैले एन्सर? ल त्यसो भए म गर्छु है। हेर्नुहोस् है के भनिरहेछ कलेजले, इज लेस देन, इज लेस देनको कुरा गर्दैछ। अब लेस देन गरेको बेलामा के गर्ने? लेस देन गरेको बेलामा हिजो हामीले फर्मुला थियो के थियो? चेन्ज, चेन्ज निकाल्न लागि भन्दै थियो होइन हामीसँग। चेन्ज भनेको, चेन्जको कुरा गर्दाखेरि पर्सेन्टेजको बेलामा चेन्ज भनेको के? एक्स माइनस वाई बाई वाई इन्टु 100%। यही फर्मुला थियो हामीसँग पर्सेन्टेज निकाल्ने बेलालाई, जति बेला चेन्जको कुरा गर्छ, जति बेला चेन्जको कुरा गर्छ त्यति बेला हामीले यो युज गर्ने भनेर, यो फर्मुला युज गर्ने भनेर कुरा भएको थियो हाम्रो हिजो। हिजो यो गर्ने भनेर भएपछि के छ यहाँनिर, के भन्दै हुनुहुन्छ? बाह्र निकाल्नु भयो, 12/60, 60%। ल ठिक छ, निकालिराख्नु भएको छ, एकदम एकदम ठिक। भनेपछि के गर्ने अब? के भन्दैछ? कलेज कोसँग के लेस छ? भनेपछि द नम्बर अफ इन्जिनियरिङ स्टुडेन्ट इन कलेज ए इज वाट पर्सेन्ट लेस देन द नम्बर अफ कलेज इन एमबिबिएस स्टुडेन्ट इन कलेज डी? कलेज डीमा भएको स्टुडेन्ट कति लेस छ कोसँग त? कलेज एमा पढ्ने। यस्तो क्वेसन दिँदा सिधै लेसको कुरा गर्नु भनेको पर्सेन्टेज, चेन्जको कुरा गर्दैछ, चेन्जको कुरा गर्नु भनेको एक्स माइनस वाई बाई वाई इन्टु 100% गर्ने र निकालिदिने। पर्सेन्टेज भन्दैछ 100% गर्ने र एन्सर निकालिदिने। अब त्यो निकाल्नलाई के गर्ने छ भन्दा पहिला एक्सको भ्यालु, भनेपछि एक्स भनेको के? इन्जिनियरिङ स्टुडेन्ट माइनस एमबिबिएस बाई वाई भनेको के? एमबिबिएस। अब एमबिबिएस पढ्ने टोटल स्टुडेन्टहरूको भ्यालु निकाल्ने, एमबिबिएस पढ्ने टोटल स्टुडेन्टहरूको भ्यालु निकाल्ने। के निकाल्ने त भ्यालु, कसरी भ्यालु निकाल्ने भनेर यसमा हेर्दाखेरि के हुन्छ? सबभन्दा पहिला कलेज एमबिबिएस पढ्ने स्टुडेन्ट के को? कलेज कतिको? एमबिबिएस स्टुडेन्ट पढ्ने कलेज डीको, र इआर स्टुडेन्ट पढ्ने कलेज ए को। एमबिबिएस पढ्ने कलेज डीको। अब स्टुडेन्ट निकाल्ने, इन्जिनियरिङ पढ्ने स्टुडेन्ट कलेज एको कति पर्सेन्ट? 20% छ के को? 20/100 इन्टु के को? 3,25,000 को। माइनस एमबिबिएस पढ्ने डीको, भनेपछि 15%। मेल फिमेलको कुरा गरे होइन, हामीले यता रेसियोमा जानै परेन, सिधै नम्बर अफ स्टुडेन्ट यहाँ यता अहिले यसमा आउँछ। अझै के आउँछ भने हेर्नुहोस् है, अब यो भनेको के? टोटल स्टुडेन्ट निस्क्यो यहाँबाट इन्जिनियरिङ
पढ्ने टोटल स्टुडेन्ट तर त्यो कलेजमा पढ्ने टोटल स्टुडेन्ट तर यहाँनिर के छ कलेज एमा पढ्ने एमबिबिएस 3 जना पढ्छ भने इन्जिनियरिङ 2 जना पढ्छ भनेपछि के को चाहिएको छ हामीलाई इन्जिनियरिङको भनेपछि 2/2/5 फेरि माइनस एमबिबिएस पढ्ने कुन कलेजको टोटल स्टुडेन्ट 3,25,000 3,25,000 इन्टु कति डीको चाहियो भनेपछि डीमा जाने 15% भनेपछि 15/100 यो भनेको टोटल स्टुडेन्ट डीको आयो। अब हामीलाई के चाहिएको छ डीमा एमबिबिएस पढ्ने डीमा जाने एमबिबिएस पढ्ने कतिजना 8 जना कतिजनामा 8 × 5 = 13 जनामा भनेपछि 13 जनामा अब यहाँसम्म हाम्रो यो आयो भनेपछि यहाँ यसलाई यस्तो गर्ने अनि तलको भ्यालु लेख्ने एमबिबिएसमा के भ्यालु जान्छ 8/13 × 15/100 इन्टु 3,25,000 यो त सेम हुने हो त्यसको भ्यालु त चेन्ज हुने होइन। भन्नुहोस् त कसैलाई यसमा कन्फ्युजन छ एनीवन? यो गाह्रो होइन, यो त एकदम सजिलो हो अनिलजी, योभन्दा सजिलो क्वेसन त आउँदैन, म त झन् सजिलै गराइरहेको छु, यो गाह्रो होइन, दिस इज द मोस्ट इजिएस्ट क्वेसन हो, अहिले गाह्रो त अब एकछिनमा आउने हो, यो त केही पनि होइन यो क्वेसन। ल त कसैलाई गाह्रो छ यहाँसम्म बुझ्न लागि? कहीँ कतै बुझिएको छैन भने भन्नुहोस् है, एकदम मजाले हेर्नुहोस्। वान्स मोर भन्दै हुनुहुन्छ निशानजीले, ल सबभन्दा पहिला डिफरेन्स फाइन्ड गर भनेर भन्यो। पर्सेन्ट चेन्ज भन्दाखेरि पर्सेन्टेज चेन्ज भन्दाखेरि के हुन्छ त फर्मुला हामीसँग सिधै क्वेसनले थाहा पाउने बित्तिकै तपाईँले बुझिदिनु भयो। पर्सेन्टेज चेन्ज द नम्बर अफ इन्जिनियरिङ स्टुडेन्ट इन कलेज ए इज 1% लेस देन द नम्बर अफ एमबिबिएस स्टुडेन्ट इन कलेज डी, भनेपछि कलेज ए को निकाल कसको रिलेसनमा एमबिबिएस पढ्ने डी को रिलेसनमा, भनेपछि जसको रिलेसनमा अफ भनेर हिजो हामी जुन गराएको थियो यस्तै एक्स माइनस वाई बाई वाई इन्टु 100% एक्सको ठाउँमा के इन्जिनियरिङ, वाईको ठाउँमा के एमबिबिएस, फेरि वाईको ठाउँमा एमबिबिएस। अब इन्जिनियरिङ यसमा पढ्ने कलेज कलेजको भ्यालु भनेछ कुन कलेज ए कलेज, एमा जाने 20% 20% यो कति स्टुडेन्ट 3,25,000 स्टुडेन्टमा 20% स्टुडेन्ट, यो भनेको के आयो कलेज ए को टोटल नम्बर अफ स्टुडेन्ट। अब टोटल नम्बर अफ स्टुडेन्ट त भने होइन इन्जिनियरिङ पढ्ने स्टुडेन्ट, भनेपछि इन्जिनियरिङ पढ्ने स्टुडेन्ट हेर्न जाने कलेज एमा के छ इन्जिनियरिङ पढ्ने स्टुडेन्ट 2:3 भनेपछि 2:5 जोडेर रेसियोको 2 भनेको इन्जिनियरिङ पढ्ने स्टुडेन्टको रेसियो 5 भनेको टोटल रेसियो 5 भनेको टोटल रेसियो। ल ल भाइ भन्छु म के भन्छ टोटल स्टुडेन्ट भन्नुको अर्थ हामी यहाँबाट रेसियो टोटल रेसियो भनेपछि यो भनेको के भयो कलेज एमा, अब यो गरिसकेपछि कलेज एमा इन्जिनियरिङ स्टुडेन्ट पढ्नेको जनसङ्ख्या, अब यतातिर के भनिएको छ एमबिबिएस पढ्ने कलेज डीमा एमबिबिएस पढ्ने स्टुडेन्टको जनसङ्ख्या, भनेपछि पहिला कलेज डीमा कतिजना मान्छे छ कतिजना स्टुडेन्ट छ भनेर पत्ता लगाउनु पऱ्यो, भनेपछि 3,25,000 कति पर्सेन्ट स्टुडेन्ट डीमा कलेज डीमा छ कति पर्सेन्ट 15% 15/100 × 200 यसो यहाँसम्मले के दियो हामीलाई कलेज डीमा पढ्ने स्टुडेन्ट। अब कलेज डीमा एमबिबिएस पढ्ने स्टुडेन्टको रिलेसन को निकाल भनेको छ, भनेपछि कलेज डीमा एमबिबिएस स्टुडेन्ट पढ्ने कति एमबिबिएस पढ्ने 8:5 भनेपछि 8/8/13 अब तलको त यो सेम भयो। अब तपाईँले यस्तोमा यो माइनस हुने बेलामा काट्न पाइएन है त, म माथि गर्छु यसलाई तल नदेखिएला फेरि काट्न पाइएन भनेपछि के गर्ने यो दुईवटा त कट हुँदैन भनेपछि कमन लिने, तर हेर्नुहोस् है एउटा यस्तो गर्दाखेरि जुन जुन कमन छ नि तिनटैमा त्यो चाहिँ काट्न मिल्यो कसरी भन्नुहुन्छ भने जस्तै कि यो 100 यहाँ पनि छ यहाँ पनि छ भनेपछि यहीँनिर काटिदिने, यो 3,25,000 यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ तिनटैमा छ भने काटिदिने, भनेपछि अब के बाँकी भयो यता साइडमा 2/5 × अब यहाँ पनि काटिदिने भनेपछि यो पनि काटिदिने 5×4=20 भनेपछि 2×4 भनेको के 8 माइनस हेर्नुहोस् कति इजी हुन्छ यो गर्दाखेरि 8×15 × 13 माथि यति बाँकी भयो अरू सब कट भइसकेको छ तल के बाँकी छ 8/13 × 15 बाँकी छ 8/13 × 15 अब मलाई लाग्छ योभन्दा केही बाँकी छैन 5×10 × 4×8 ठिक छ। अब यस्तो अब यसलाई सोल्भ गर्नलाई के हो 8 यहाँ आयो माइनस 8×15/13 भनेपछि 13×8 यहाँ आयो
थर्टिन इन्टु एट, यसले यसलाई एलसिएम गर्दाखेरि अब यो चाहिँ कति भयो, आठ इन्टु पन्ध्र डिभाइडेड बाई, यो भनेको के एट इन्टु पन्ध्र बाई तेह्र आयो। अब यसलाई जोड्दाखेरि तेह्र आठले आउँछ भने ठिकै छ, आएन भने के गर्ने, टेन एट जा एट, यसरी टेन इन्टु एट भनेको कति अस्सी, अब आठ इन्टु तिन भनेको कति चौबिस, भनेपछि कति आयो वान हन्ड्रेड फोर, भनेपछि वान हन्ड्रेड फोर माइनस, अब फेरि पन्ध्र इन्टु आठ आउँदैन, पन्ध्र इन्टु आठ त आउनुपर्ने हो, तिस अनि चार तिया बाह्र, भनेपछि एक सय बिस बाई पन्ध्र अठे, फेरि एक सय बिस बाई तेह्र, यहाँ तेह्र छुट्यो जस्तो लाग्यो मलाई, यहाँ दुइटैमा तेह्र छुट्यो, भनेपछि यो तलको, यो तलको काट्न मिल्यो, यहाँबाट थर्टिनलाई काट्न मिल्यो, अब बाँकी कति माइनसलाई इग्नोर गर्ने है, तपाईँहरूले माइनसलाई जहिले यसमा इग्नोर गर्नुहोस्, एप्रोक्सिमेट भ्यालु भनिरहेको हुन्छ सोह्र बाई बाह्र, भनेपछि अब यो कतै गल्ती भएको छ भने क्यालकुलेसन भनेपछि माइन्ड नगर्नुहोस्, क्यालकुलेसन यही हो, चार चौको सोह्र, चार तियाबाट गल्ती त नहुनु पर्ने हो, फोर बाई थ्री इन्टु हन्ड्रेड पर्सेन्ट, मैले हन्ड्रेड पर्सेन्ट गर्न छोडेको थिएँ त्यहाँनिर, सबैजनाले याद गर्नुभयो होला, त्यहाँ हन्ड्रेड पर्सेन्ट छुट्याएको थियो, भनेपछि हन्ड्रेड पर्सेन्ट भनेको थ्री कति भयो, थ्री थर्टी थ्री छ होइन, चार तिया बाह्र, मिलेन यो एन्सरै कहाँ कहाँ गएर गएर सोल्भ गर्दाखेरि त्यो हन्ड्रेड पर्सेन्टलाई मल्टिप्लाई, अघि माथि दुइटैमा मल्टिप्लाई थियो यत्रो सोल्भ गर्ने डिलाइरिस रिलेस गर्न मिल्छ मिल्छ, यो क्यालकुलेसन कहाँ के छुटेछ है कतैतिर, त्यही इन्टु हन्ड्रेड पर्सेन्ट त्यही क्यालकुलेसन त्यही हो, कसरी हो भन्दाखेरि अहिलेको के थियो त्यो दिने, एक्स माइनस वाई बाई वाई इन्टु हन्ड्रेड पर्सेन्टबाट ठ्याक्कै निकाल्ने, यसबाटै निस्किन्छ क्या, अँ त्यही एक सय बिस होला, त्यहाँनिर त्यही गडबड भयो, एक सय बिस कहाँनिर गरेर एक सय बिस आयो कि, अँ हो सही भन्नुभयो क्या, किन रङ भयो भन्दाखेरि यहाँनिर त्यही हो, यस्तै हो, म भनिदिइरहेको हुन्छु नि प्रोफेसनल टिचर होइन भनेर, के भएको थियो भन्दाखेरि ल ठिक छ, फोर बाई एक सय बिस थियो क्या अरे इन्टु हन्ड्रेड पर्सेन्ट आउँछ, ट्राई गर्नुहोस् त्यस्तै हुन्छ कुनै पनि बेला ह्युमन बिइङ, भनेपछि थर्टी थ्री पोइन्ट थ्री थ्री पर्सेन्ट आउँछ क्या अरे यसको एन्सर, लाग्दैन लाग्दैन लाग्दैन, पाँच मिनट पनि पाँच मिनट होइन एक मिनट पनि लाग्दैन, यस्तो टाइम लाग्दै लाग्दैन, त्यस्तो प्र्याक्टिस नपुगेर नगरेर पो त्यस्तो फिलिङ भइरहेको, म पो बिस्तारै गरिरहेको थिएँ, एकैछिन सोल्भ हुने हो थाहा भइसकेपछि, इजी कुरा हो कि, अँ डोमिनेटर डोमिन डिनोमिनेटरमा ठिक थियो, त्यही एक सय बिसको ठाउँमा बाह्र लेखेँ क्या, त्यही हो, हामी यहाँ साथीहरू स्मार्टिकेको साथीहरूलाई थाहा छ नि त, म त्यस्तो कुराहरूलाई त्यो गरिदिन्छु भनेर, क्यालकुलेसन त्यति राम्रो छैन भनेर थाहा छ नि त होइन, क्यालकुलेसन हुँदा नि आँखा बिग्रे जस्तो छ, चेक गराउँछु गराउँछु भनेर अस्तिदेखि वेट गरेर हो, खै कहिले जाने हो भन्ने भइसकेको छ मेरो, हो प्रोसेस मिले हुन्छ सर, ए यही हो आफै गर्ने, त्यो मैले भने त मेरो आँखा अलिकति चेक गराउनु जानुपर्ने हालत भइसकेको छ, आँखा चेक गराएर आएपछि अनि त्यसपछि अझ प्रगाढ रूपमा हुन्छ, ल त मलाई लाग्छ यसमा बुझ्नुभयो सबैजनाले, म अर्को क्वेसनमा लाग्छु, यसकै यही यहीबाट एउटा अर्को क्वेसन गरौँ लास्ट, अनि त्यसपछि अर्को हामी अर्को टपिकमा जाउँला, अर्को टपिक भन्दाखेरि यसकै डाटा इन्टरप्रिटेसनको अर्को क्वेसन गरौँला यसबाटै, ल अर्को क्वेसन रहेको छ यो, रमाइलो छ पढाउनु त कस्तो मजा आउने रहेछ भने, आज मैले त बानी लागिसकेको छु, पहिला प्रोफेसनल टिचर थिएन अनि अलिकति गाह्रो जस्तो फिलिङ हुन्थ्यो मलाई पढाउन, जानेको कुरा पनि सेयर गर्न, यो क्वेसन ठुलो छ त्योहरूमा यहीँ सुरु गर्छु, लाइभले कतिको छेकिरहेछ त्यहाँ कुनामा, अलिकति माथि मात्र छेकिरहेछ है टपमा, भनेपछि यहाँबाट सुरु गरौँ, इफ द
यो यत्रो लेख्नु पर्यो भनेर म अस्तिदेखि यसलाई इग्नोर गर्दै हिँडिरहेको थिएँ के। इफ द नम्बर अफ मेल स्टुडेन्ट, मेल एन्ड फिमेल डाइरेक्ट लेख्नु, दुइटै स्टुडेन्ट के लेख्नु, मेल फिमेल, मेल एन्ड फिमेल स्टुडेन्ट स्टुडेन्ट इन कलेज सी, इन कलेज सी सेम एज द रेसियो अफ मेल एन्ड फिमेल स्टुडेन्ट्स। क्वेसन ठुलो हेरेर नतर्सिनुहोस् है, कलेज इन कलेज इन कलेज डी देन देन द नम्बर अफ देन द नम्बर अफ मेल स्टुडेन्ट इन कलेज सी, क्वेसन कति छुटे छ क्या हो कलेज डी देन द नम्बर अफ फिमेल स्टुडेन्ट कलेज कलेज एफ इज वाट पर्सेन्ट अफ नम्बर अफ मेल स्टुडेन्ट इन कलेज सी। कलेज यत्रो क्वेसन देखेरै तर्सिन चाहिँ हुन पाइएन है, क्वेसन ठुलो भएर मात्रै हो, गाह्रो चाहिँ छैन। म एकचोटि फेरि रिड आउट गर्छु यो क्वेसनलाई, के भनेको छ क्वेसनले, इफ द रेसियो अफ नम्बर अफ मेल एन्ड फिमेल स्टुडेन्ट इन कलेज सी सेम एज इन कलेज सी सेम एज द्याट अफ सेम एज इन कलेज सी सेम एज द्याट अफ सेम एज द्याट अफ रेसियो सेम एज द्याट अफ रेसियो अफ मेल एन्ड फिमेल स्टुडेन्ट इन कलेज डी देन द नम्बर अफ देन द नम्बर अफ फिमेल स्टुडेन्ट्स इन कलेज देन द नम्बर अफ स्टुडेन्ट इन कलेज फिमेल स्टुडेन्ट इन कलेज एफ इज वाट पर्सेन्ट अफ नम्बर अफ मेल स्टुडेन्ट इन कलेज सी। अब के गर भनेर भन्यो त यहाँनिर, के गर भनेछ त यहाँ, रेसियो फाइन्ड गर। इफ द रेसियो दिएको, रेसियो के दिएको छ, मेल एन्ड फिमेल स्टुडेन्ट इन कलेज सी, कलेज सीको क्वेसनले दिएको छ, कलेज सीको सेम छ केसँग, द रेसियो अफ मेल एन्ड फिमेल स्टुडेन्ट इन कलेज डी। क्वेसनले किन आऊ भन्यो भने, कलेज यो कलेज यो यस्तो क्वेसन गरिदिन्छ नि, ठुलो क्वेसन भयो भनेर तर्सिनुहुन्छ है यसलाई। यो यसरी कन्फ्युजन गराइदिन्छ क्या तपाईँलाई, म कमेन्टै देखिनँ तपाईँहरूको कोहीको एन्सर आयो कि भनेर। के भन्दैछ यहाँ क्वेसनले, ठुलो देखाइदियो तर गरे के छ भन्दाखेरि, डाटामै कन्फ्युजन गरिदिएको छ क्या त्यहाँनिर, तपाईँले ठुलो क्वेसन दिएको छैन, चार्ट पेपरमा क्वेसन लेखेर राख्नु छ, हेर्दा नि क्लियर हुने, लेख्न नि सजिलो, फ्ल्यास कार्ड बनाउन स्पेस कम हुन्छ, त्यो पनि हो, तर केही छैन, ए माथिको त केही देखिएन जस्तो छ होइन, अलि माथि देखिएन है क्वेसन, म अलि माथि गर्छु त्यसो भए यसलाई। यो बोर्डैलाई चेन्ज गर्नुपर्छ, बोर्ड अलिक ठुलो ल्याउनु पर्ने भयो,
ल त क्वेसनमा बुझाइदिन्छु, क्वेसन मजाले बुझ्नुहोस् है। के भन्दैछ क्वेसनले, इफ द रेसियो अफ नम्बर अफ मेल एन्ड फिमेल स्टुडेन्ट इन कलेज सी सेम एज द नम्बर अफ रेसियो अफ फिमेल स्टुडेन्ट इन कलेज डी। यहाँसम्मको क्वेसनले यहाँनिर जुन एक्स दिएको छ नि त्यसलाई क्लियर गर्छ। यहाँ एक्स दियो त्यसको भ्यालु दिएको छैन। के भन्दैछ, रेसियो अफ नम्बर अफ मेल एन्ड फिमेल स्टुडेन्ट इन कलेज सी, कलेज सी केसँग बराबर छ, नम्बर अफ मेल एन्ड फिमेल स्टुडेन्ट इन कलेज डी भन्नुपर्छ। के भन्दैछ यो क्वेसनले, आधा क्वेसन के भन्थ्यो, 5:3 छ भन्थ्यो कि, जुन एक्स दिएको थियो नि त्यसलाई लेखिदिऊ भनेपछि ठुलो हेरेर छोडिदिन्छौँ हामी, तर त्यो भनेको केही पनि होइन, सिम्पल हो। त्यहाँनिर क्वेसनले झुक्याउन मात्र खोज्यो, गाह्रो छैन कृष्णजी, हेर्नुहोस् न गाह्रो छैन। अब सजिलो सजिलो गरायो भने एकदम सजिलो लाग्थ्यो कि, तर गाह्रो गराइदियो भने अब सजिलो गर्दा सजिलो हुन्छ कि एकदमै। भनेपछि यहाँसम्मको क्वेसन भनेको त केही छैन, जस्ट त्यो रिप्रेजेन्टेसनले हटायो, द्यान द नम्बर अफ फिमेल स्टुडेन्ट इन कलेज, एफ इज वाट पर्सेन्ट अफ नम्बर अफ मेल स्टुडेन्ट इन कलेज X is, के भने क्वेसनले, X is what percentage of Y, यही भने होइन, then the number of female student in college F is what percent of number of male female in college C, what percent of C, X is what percent of Y, भन्दाखेरि के हुन्छ, अफ भनेको तल, हिजो एकजनाले भन्नुभएको थियो अफ भनेको तल, by X into 100%, सिम्पल, यति निकाल्नु छ क्वेसनले भनेको, यति निकाल्नु छ। अब यति निकाल्नु पो भन्दै एक्स पर्सेन्ट, एक्स इज वाट पर्सेन्ट अफ वाई, एक्सको ठाउँमा के छ, फिमेल स्टुडेन्ट इन कलेज एफ, भनेपछि यसलाई यसरी लेख्नुभयो भने फिमेल इन कलेज एफ बाई के, वाई भनेको के, मेल इन कलेज सी, भनेपछि फिमेल, यो भनेको फिमेल र यो भनेको मेल इन कलेज सी, कलेज सीमा के, वाई ठाउँमा सीमा के, मेल। अब यो दुइटाको रिप्रेजेन्ट गर्ने, फिमेल इन कलेज एफ कतिजना छ, फिमेल इन कलेज एफ, एफमा जाने फिमेल कतिजना, 1/3 इन्टु, यो भनेको रेसियो आयो। अब फि एफमा के छ, 8%, भनेपछि 8/100 इन्टु 325,000 टोटल, बाई इन्टु 100%, बाई सीमा कति, सीको टोटल स्टुडेन्ट कति, पहिला 20%, केको 20%, बी बाई 100 इन्टु 325,000, 325,000 इन्टु, अब यो भनेको के, टोटल स्टुडेन्ट इन सी आयो, मेल इन सी, सीमा मेल कतिजना छ, 3/8 जाने, माथि 100 र 100 मिल्यो, 325,000 मिल्यो। अब यो 8 त्यो कट कट हुँदैन, भनेपछि यहाँ यसलाई 2/4 जा, 2/10 जा गर्न मिल्यो, 2/5 जा, 2/2 जा गर्न मिल्यो, 15/2 माथि कति कति बाँकी भयो, 8/3 डिभाइडेड बाई, माथि 8/3 अनि तल 5 × 15/2, 15/2 इक्वल्स टु 8/3 इन्टु 2/15, 2 माथि जान्छ 15 आउँछ, 8 × 16 गर्ने इन्टु 100% गर्ने अनि त्योबाट पर्सेन्ट आइहाल्छ। हेर्नुहोस् यसलाई एकचोटि, ल त यो क्वेसन यही हो, कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् है, नत्र म अर्को क्वेसनमा जान्छु। छ कसैलाई कन्फ्युजन? एक बाई चार भन्नुभयो, कुन चाहिँ 1/4 भनेको के को, 1/4 हो यो कुरा चाहिँ अचम्म लाग्छ कि मलाई, म के गर्छु गर्छु कि, 1/4 हो ईश्वरजी, ल कसैलाई गाह्रो लाग्छ नि म फेरि भन्छु एकचोटि, बढौँ त अगाडि। ल त अर्को क्वेसनमा लागे म, यहाँ एउटा हाम्रो बुकबाट हेर, तपाईँहरूलाई कस्तो क्वेसन आउँछ हाम्रो नेपाली बुकबाट एउटा गराउँछु म। वान्स मोर भन्नुभयो, वान प्लिज, ल लोकसेवा तयारीजीले भन्नुभयो नो कन्फ्युजन, तिमल सिन्हाजीलाई कम कन्फ्युजन भएन। क्वेसनले के भन्दै थियो, यहाँसम्मको क्वेसनलाई तपाईँले यो जस्ट एक्सको ठाउँमा यहाँ एक्स जुन थियो नि त्यसलाई हटाएर यो डीको रेसियो र यो सीको रेसियो सेम हो मात्रै भन्छ, जस्तै यहाँ पनि एक्स छ नि, मैले अर्को क्वेसन गराएन, सेम क्वेसन हो त्यो पनि, त्यही भएर
एक्सलाई राख्ने ठाउँलाई मात्र भन्यो के भन्यो द रेसियो अफ नम्बर अफ मेल एन्ड फिमेल स्टुडेन्ट इन कलेज डी इज इक्वल्स टु नम्बर अफ मेल एन्ड फिमेल इन कलेज सी त्यो इक्वल हो त्यसपछि के भन्यो देन द नम्बर अफ फिमेल स्टुडेन्ट इन कलेज एफलाई रेसियो निकाल कोसँग नम्बर अफ मेल स्टुडेन्ट इन कलेज सी कलेज सीमा भएको मेल स्टुडेन्टको रेसियो कोसँग निकाल अफ कोसँग एफको कलेज एफको फिमेल स्टुडेन्टको कोसँग निकाल सिक्सको सीको रिलेसन भनेपछि अफ सी सी यहाँ राखिदिनु भयो भने कुन कलेजको एफ कलेजको स्टुडेन्टको पर्सेन्टेज निकाल कोसँग सीसँग अफ पछिको आउने के हुन्थ्यो तल राख्नु पर्थ्यो हिजोको वाला भिडियोमा बनाएको थिएँ मैले एफ हुन्छ यहाँनिर यो जस्ट पर्सेन्टेजको फर्मुला अब एफको भ्यालु राख्ने एफ फिमेल र सी कलेज एफमा भएको फिमेलको जनसङ्ख्या र कलेज सीमा भएको मेलको जनसङ्ख्याको रेसियो निकाल भन्न खोज्यो टोटल स्टुडेन्ट यहाँ भयो कलेज एफमा कति पर्सेन्ट स्टुडेन्ट छ 8% भनेपछि 8/100 अनि 1/4 कहाँबाट आयो त फिमेलको स्टुडेन्ट फिमेलको रेसियो बाई टोटल नम्बर अफ स्टुडेन्ट भनेको 1/4 यो तल भनेको सेम मेलको कसरी 3,25,000 टोटल कलेज सीमा कति पर्सेन्ट छ 20% 20% यहाँसम्म आयो नम्बर अफ स्टुडेन्ट इन कलेज सी अब थ्री अब कलेजमा मेल मात्र भन्दैछ मेलको रेसियो कति दिएको छ कलेज सीमा 3/8 भनेपछि 3/8 गर्ने क्यालकुलेसन गर्ने एन्सर निस्किन्छ एकैछिनमा क्यालकुलेसन छ यहाँ पो मलाई अप्सन थाहा छैन त्यहाँ त तपाईँसँग अप्सन थाहा हुन्छ अनि टेन्टिभली मिल्दै गयो भने ठ्याक्कै टिक लगाइदिने कि टेन्टिभली यो होला भनेर थाहा सकिन्छ क्या त्यहाँनिर मलाई थाहा छैन एन्सर चाहिँ थाहा भएन है मैले सोल्भ गराखेँ यही हो त्यो काट्नुहोस् क्या त्यसलाई कहाँ कहाँ कटिङ कट हुन्छ 8 × 16 × 100% होला होइन 100% भनेपछि 16/15/45 × 100% भनेपछि कति हुन्छ यसले जान्छ 15/45 गएन डिभाइड गर्नु होला 5 9 5 10 5 20ले होइन अनि अब यो 3 3 3 7ले भन्नुहोस् 16 त्यस्तै 16 अनि 3ले यसलाई गऱ्यो भने कति हुन्छ 16 5ले होइन 7 5 35 त्यही 36 37% जति आउँछ कति आउँछ ल त अब यो बुझ्नुभयो म अब नेपाली हाम्रो हाम्रोबाट कसरी क्वेसन आउँछ अब बुकबाट गराउन लागेको म एउटा दुइटा बुकबाट गरौँ यो क्वेसन तिनवटा भयो यसमा दुइटा अझै क्वेसन छ नभए होइन तर त्यो पनि सेम क्वेसन छ त्यही भएर यस्तै यस्तै पर्सेन्टेज निकाल्नु हो त्यो मेन हो कन्सेप्ट बुझ्ने कसरी ल्याउने कसरी भन्ने हो कुरा 16% आएर डिभाइड गरेर ल त्यसो भए 16% आउँछ होला होला मैले त्यो क्यालकुलेसनलाई त्यति केयरै गर्दिनँ कि क्यालकुलेसन भनेको तपाईँले आफै गर्नुहोस् कि बुझिदिनुहोस् क्वेसनलाई क्यालकुलेसन त त्यो लास्टमा गरेँ किनभने म यहाँ एक त बार बार भन्ने हो बानी भइसकेको छ भन्दा भन्दै एक त प्रोफेसनली जस्तो टिचर पनि होइन म अनि त्यो सोल्भ गर्दा कस्तो हुन्छ भन्दाखेरि तपाईँको बोर्डले टल्केर कि यो एलइडी लाइटले टल्कियो हो कि अनि के देखिन्छ देखिन्छ त्यसलाई इग्नोर गर्नु प्रोसेस बुझ्नुभयो भने सोल्युसन त प्र्याक्टिस प्रोसेस बुझेर प्र्याक्टिस त गर्नै पर्छ होइन 1/4 हुन्छ किन हुन्छ 3:1 दिएको थियो 3:1 दिनुको अर्थ के यो भनेको फिमेल छ यो भनेको मेल छ भनेको अर्थ फिमेलको कति पर्सेन्ट 1/1 छ कतिजनामा 4 जनामा 1 जना फिमेल भाव हो कि 4 जनामा 1 जना फिमेल यदि यही मेलको भन्यो भने 3/4 हुन्थ्यो किन टोटल स्टुडेन्टमा रेसियो भनेको टोटल भनेको कति कुनै रेसियो दिँदा टोटल जस्तै कि 2 जनासँग राम र मानौँ त्यो इक्जाम्पल लिनलाई हेर्नुहोस् राम र श्यामसँग कति छ 100 रुपियाँ छ जसमध्ये 4:1को रेसियोमा छ तिनीहरूसँग पैसा हुनुको अर्थ के हामी के भन्छौँ 4x+ जस्तो सोल्भ गर्दा 4x+5x=100 भन्छौँ त्यसपछि x=2 कति भयो 4×5/100 भने 100/5 भनेपछि एक्सको भ्यालु 20 आयो भन्नुको अर्थ अब यो भनेको 4×20=80 योसँग होला रामसँग र 20 रुपियाँ श्यामसँग भनेपछि अब रामको रेसियो निकाल भने रामसँग मात्र कति पैसा हो टोटलमा भन्यो भने 20/80+100 रुपियाँ छ 80+20 रुपियाँ छ भनेपछि 100 रुपियाँ 20/ यसको भन्यो भने 80/100 त्यसरी त्यो हो त्यही भएर 3:1को अर्थ फिमेलको 1/4 भयो ल त यहाँ दिएको छ
क्वेसन कसरी दिन्छ है हेर्नुहोस् है, हाम्रो सजिलो अब बल्ल सजिलो लाग्छ तपाईँहरूलाई, अघि गाह्रो लाग्यो नि। राकेश आफ्नो मासिक खर्चको रु 4,000 कपडामा खर्च गर्छ र रु 4,000 उसको मासिक बचत हो, उसको मासिक खर्चहरू चार्टमा देखाइएको छ है, बचत हो। अब खर्चहरू चार्टमा यसरी देखाएको छ, कति कति के खर्च गर्छ अरे, कतिवटा छ त, 1, 2, 3, 4 वटा, 3, 4, यो भनेको अन्य, अन्यमा कति छ, 15%, खानामा छ, थाकेको क्या हो, म त अर्को क्वेसन त धेरै छ त, मलाई त थाकेको अनुभव, कसरी टिचरहरू पढाउँछन् होला हौ 2-2 घन्टा 3-3 घन्टा, त मलाई त अचम्म लाग्यो त, म त आधा घन्टामै थाक्छु त भने। कपडा 25%, यो उसको खर्चहरू दिएको छ यसरी, क्वेसनले भन्छ, क्वेसनले भनिरहेछ, राकेश आफ्नो मासिक खर्चको रु 4,000 कपडामा खर्च गर्छ, रु 4,000 उसको मासिक बचत हो, र अब खर्च गरेको यहाँ दियो इन्फर्मेसन, र यो यति अरू उसको कमाइको अरू पैसा चाहिँ, कमाइ टोटल भनेको छैन, कमाइको अरू पैसा चाहिँ उसले अरू यता खर्च गर्छ भनेपछि, क्वेसन पहिलो क्वेसनमा लेखेको छ एक नम्बरमा, राकेशको कुल मासिक खर्च कति छ अरे, कुल मासिक खर्च कति छ, यस्तो सजिलो क्वेसन गरेर सजिलो फिलिङ हुने होइन नि, अब सजिलो फिलिङ हुन्छ, यस्तो क्वेसन हुन्छ नर्मली सोध्ने भनेको, यो अलि नर्मल क्वेसनहरू हेर्नुभयो भने यसको यस्तो छ, भनेपछि राकेशको कुल मासिक खर्च कति छ भनेर क्वेसनले सोध्छ, नट अ बिग डिल, हामीले मासिक खर्च निकाल्नु छ जस्ट, भनेपछि के राकेशको पहिला यहाँ हामीसँग इन्फर्मेसन के दिएको छ कि राकेशले कपडामा 4,000 रुपियाँ खर्च गर्छ अरे र उसको मासिक बचत पनि 4,000 रुपियाँ मात्रै छ अरे र बाँकी अरू खर्च यता गर्छ, भनेपछि उसले सबभन्दा पहिला इन्फर्मेसन दियो, एउटा मात्र खर्च दिएको छ, के दिएको छ इन्फर्मेसन, कपडामा कति खर्च गर्छ 4,000 रुपियाँ, जुन केसँग बराबर छ 25% अफ उसको कमाइसँग, 25% अफ त्यसको कमाइसँग के छ बराबर छ, किनभने तल दिएको छ 25% उसले कपडामा खर्च गर्छ, भनेपछि 25% अफ रमेशको कमाइ बराबर कति छ 4,000, भनेपछि 25/100 इन्टु कमाइ इक्वल्स टु कति आयो 400, 4,000, अब 25×100 गर्नुभयो भने यो 4 कहाँ जान्छ, यहाँ मल्टिप्लाई हुन्छ भने कमाइ कति भयो 16,000 उसको टोटल, भनेपछि राकेशले कुल मासिक खर्चको कुल मासिक खर्च कति गर्छ, मासिक खर्च कति गर्ने उसले, सेभिङ भनेको छ, 16 - 4,000 इक्वल्स उसले कुल मासिक खर्च कति गर्यो 12,000, 1200 भयो क्या, 12,000 खर्च गर्यो, सिम्पल दादा, यो पनि कसैले कन्फ्युजन छैन होला, यस्तै सजिलो सजिलो हुन्छ, 64 छ मिलेन,
मन लाग्छ कसैलाई कन्फ्युजन छैन। फेरि यसमै अर्को क्वेसन सोध्छ तपाईँलाई, यो भनेको सिङ्गल चार्ट भयो, पाई चार्टबाट आउने क्वेसनहरू यस्तो हुन्छ, पाई चार्टमा यस्तो क्वेसनहरू सोध्छ एउटै। अघि हामीले जुन गर्यौँ त्यो डबलबाट थियो। अब यसमै भनिदिन्छ राकेशको राकेशको कुल मासिक आमदानी, कुल मासिक आमदानी कति छ भनेर सोध्छ। ल फाइन गर्नुहोस् त, कुल मासिक आमदानी कति छ भनेर। दुई नम्बरमा फेरि सोध्छ राकेशको राकेश आफ्नो कुल मासिक आमदानीको, यस्तो सजिलो हुन्छ नि गराउन नि, यस्तो कस्तो कस्तो क्वेसनहरू हुन्छ कि बुकमा, फेरि सोध्ने बेलामा योहरू सोध्ने होइन, सोध्ने बेलामा नेटबाट हालिदिन्छ अनि गाह्रो फिलिङ हुन्छ कि। त्योहरू पहिला त्यस्तै गराएको हुन, मसँग त्यस्तो अर्को एउटा क्वेसन पनि छ, त्यही गर्नु पर्ला जस्तो छ। तर टाइम चाहिँ 10:15 भइसक्यो, बचत गर्छ। यस्तो क्वेसन छ, 64,000 के को निकाल्नु भयो, मासिक आमदानी कति छ र राकेश आफ्नो कुल मासिक आमदानीको कति प्रतिशत बचत गर्छ भनेर सोध्या। ल हेरौँ त, सोल्युसन गर्नुहोस् त। ल हेर्नुहोस् एन्सर यहाँ के भयो त, ल त हेर्नुहोस् त के भन्दैछ, राकेशको कुल मासिक आमदनी कति छ अरे, भनेपछि आमदनी कति होला टोटल महिनाको, भनेपछि अघि निकाल्यौँ हामीले, के निकालिसकेका छौँ क्या अरे त्यसको, होइन मासिक खर्च निकाल्यो भने आमदानी निकालेको थियो नि अघि, भनेपछि त्यही भयो 16,000 यसको एन्सर। अब राकेश आफ्नो कुल मासिक आमदनीको कति प्रतिशत बचत गर्छ, मासिक आमदनी उसको कति 16,000, उसले बचत गर्ने कति त 4,000 होइन बचत। अब पर्सेन्टेज निकाल भन्यो भने 16,000 बाई ए होइन, 16,000 इन्टु 100, यो 3 जिरो यसले काट्छ, 4 चौको काट्छ भनेपछि 25। यस्तो यस्तो सिम्पल सिम्पल क्वेसनहरू, यस्तो यस्तो सिम्पल सिम्पल एन्सरहरू सोध्छ कि, छ बुकमा छ, सोध्छ कस्तो त मलाई अब भन्दै आयो भए त म स्याक्कै भनिदिइहाल्थेँ यस्तो सोध्छ भनेर, लोकसेवा इम्पोर्टेन्ट पनि भन्न मिलेन। यस्तै कि अर्को एउटा गरौँ, हाम्रो त्यो चार्ट गरौँ एउटा, के भन्छ स्तम्भ चार्ट भन्छ जसलाई, लाइन लाइन भन्छ कि बारग्राफ, बारग्राफको एउटा क्वेसन गरौँ, स्तम्भ ग्राफ भन्छ त्यसलाई, स्तम्भ चित्र, स्तम्भ चित्र दिएको छ यस्तो, स्तम्भ चित्र यो भनेको 30,000, त्यसपछि कति भागमा छ, 3, 3, 6, 6 भागमा हुनुको अर्थ पहिला आधा भाडम, आधा भाड्यो त्यसपछि एउटा यहाँ गरिदिउँ, फेरि एउटा यहाँ एउटा यहाँ गरिदिउँ, 30,000 25,000 20,000 15,000 अझ पुगेन क्या, 7 वटा रहेछ क्या, हो नि 6 वटा भयो, 2, 3, 4, 5 15,000 यही हो यसको सबसे नराम्रो डाटा इन्टरप्रिटेसन मलाई मनपर्ने, धेरै क्वेसनै सार्नुपर्छ कि, 10,000 र
5,000 यस्तो भयो। अब 2064 को डाटा दिएको छ, 2064 को, त्यसपछि 2065 को, त्यसपछि 2066 को। 2064 मा कहाँसम्म दिएको छ भन्दाखेरि 25,000 भन्दा अलिकति तल। त्यसपछि आयो यसमा कति 25,000 नै ठ्याक्कै 25,000 नै गरिदिउँ। गाउँदैछु फिगरै यस्तो ठुलो हुन्छ नसोध्नुहोस्। 10,000 भनेपछि यहाँनिर होला, अर्को 5,000 भन्दा हल्का माथि गरिदिनुहोस्, यसको लाइनिङ तान्दिनुहोस्। अनि अर्को 66 को इन्फर्मेसन दिएको छ 30,000। यहाँ भनेको छ यो चाहिँ प्राथमिक प्राथमिक यो भनेको निमावि निमावि र यो भनेको मावि। क्वेशनले भन्दैछ तल स्तम्भ चित्रमा सार्वजनिक विद्यालयहरूको संख्या देखाइएको छ। स्तम्भ चित्र भनेको बार ग्राफमा केही छैन सान भण्डारीजी, यस्तै हो, बिस्तारै सिकेर आउँछ। स्तम्भ चित्रमा भनेपछि बार डायग्राममा के देखाएको छ? प्राथमिकको जुन स्ट्रेट लाइन छ त्यो चाहिँ केही नगरेको कलर नगरेको त्यो चाहिँ के प्राथमिकमा विद्यालयको सङ्ख्या जुन 64 सालमा, त्यसपछि तपाईँको अर्को जुन लाइनिङ तानेको छ स्ट्रेट लाइन त्यो चाहिँ निम्न विद्यालयको निम्न माध्यमिक विद्यालयको जनसङ्ख्या र अर्को चाहिँ माध्यमिक विद्यालयको सङ्ख्या छ। अब क्वेसनले तपाईँले यसमा सोधिदिन्छ कि शैक्षिक सत्र 2066 प्राथमिक विद्यालय कति थिए, यसरी सोधिदिन्छ सिधै कति थिए भनेर भनिदिन्छ। भनेपछि के हुने, यहाँनिर जाने एरोमा जाने यहाँ हेर्ने के 30,000 एन्सर। अर्को क्वेसन यसमै सोधिदिन्छ शैक्षिक सत्र 2066 निम्न माध्यमिक विद्यालयमा कति थिए, भनेपछि जाने निम्न विद्यालयमा कतिमा 66 सालमा पुग्ने, यो यहाँसम्म होइन निम्न माध्यमिक भनेको यो बिचको यहाँ जाने लाइन जाने कहाँनिर पुग्छ, भनेपछि यो बिचमा कतिमा पुगिरहेछ 10 र 15 को बिचमा, भनेपछि 12,000। फेरि अर्को क्वेसन सोधिदिन्छ शैक्षिक सत्र 2065 प्राथमिक विद्यालयमा कति थिए, भनेपछि 2065 जाने प्राथमिकमा जाने अथवा माध्यमिक भन्दैछ होइन माध्यमिकमा जाने अनि यहाँनिर गएर कहाँनिर पुग्छ 7,000 भनेपछि 7,000 भनेपछि सबैको डाटामा जुनसुकै डाटा सोध्यो भने पनि यस्तै हुन्छ। जुनसुकै डाटाको सोद्धा नि यस्तो टाइपको सजिलो एकदमै सजिलो किसिमको सोधिदिन्छ क्या, एकदम सजिलो भन्छ नि त्यस्तै त्यस्तै छ क्वेसनहरू। यहाँ हामीसँग यो क्वेसनहरू भएको क्वेसनहरू त्यस्तै छ यहाँ बुकहरूमा, सबै क्वेसन त्यही किसिमको छ, त्यसमा केही पनि अप्ठ्यारो छैन। जस्तै कि एउटा क्वेसन दिएको छ एउटा क्वेसन हेर्नुहोस्, यसबाट यस्तो क्वेसनहरू नै आउने हो। त्यो मैले जुन गराएको थिएँ नि त्यो डबल मिक्स्ड चार्टको क्वेसन हो, त्योबाट म एउटा अर्को पनि गराउँछु भोलि, लास्ट यसमा लाइभमै गराउँला अथवा भोलि लाइभ नगरेर म भिडियो त्यसको बरु अपलोड गरिदिन्छु एउटा युट्युबमा, यो भिडियो साथसाथै त्यो भिडियो पनि अपलोड गरिदिन्छु, त्यो भिडियो डाइरेक्ट त्यसमा हेर्नु होला है त। अब एउटा पाई चार्टबाट यस्तो क्वेसन सोध्छ,
यहाँनिर हेर्नुहोस् है, यस्तो पाइ चार्ट बनाइदिन्छ। यहाँनिर भनिदिन्छ मकै, मकै भनेको 120 डिग्री, मकै भनेको 120 डिग्री दिएको छ, त्यसपछि धान भनेको दिएको छैन एक्स डिग्री, त्यसपछि गहुँ भनेको 80 डिग्री दिएको, गहुँ भनेको 80 डिग्री, अनि कोदो, कोदो भनेको 35 डिग्री, कोदो भनेको 35 डिग्री दिए, त्यसपछि यहाँ के भनेको छ 2067 सालमा, 2067 सालमा सालमा एउटा जिल्लामा 7,000 टन, 7,000 टन टन के फलेको नि, उदो, उदो 7,000 टन फल्यो अरे 2067 सालमा, 7,000 टन फल्यो भने धान कति टन फल्या होला भन्छ के, धान कति टन फलेको होला, फलेको भनेर फाइन्ड गर धान, त्यही वर्षमा धान कति टन फल्या होला भनेर इन्फर्मेसनमा तपाईँले के दिइदियो, इन्फर्मेसनमा तपाईँले दिएको छ कि गहुँ 80%, कोदो 35% र धानको भ्यालु दिएको छैन र मकै 120%। भनेपछि यहाँ धानको सोध्ने बित्तिकै हामीले यो पर्सेन्ट निकाल्न सक्छौँ, कसरी निकाल्छौँ यो पर्सेन्ट, हामीलाई थाहा छ टोटल भनेको कति, पाइचारको 360 डिग्री, दिएको सबै माइनस गर्ने 80 डिग्री, माइनस 35 डिग्री, माइनस 120 डिग्री, 120 र 80 भनेको 200, 235 भनेको कति 100, 125 बाँकी भयो नि यो माइनस गरेर, 125 डिग्री भनेको के को, धानको आयो हामीलाई, यहाँनिर अब आइसक्यो 125 डिग्री, जुनलाई हामीलाई थाहा थियो त्यसको भ्यालु 125 डिग्री। अब 125 डिग्री, अब हामीसँग इन्फर्मेसन एउटा मात्र दिएको छ के, कोदो, कोदो 7,000 टन भएको, कोदो 7,000 टन भएको, तर कति डिग्री छ कोदोको हाम्रो भ्यालु 35 डिग्री हुँदा कति प्रतिशत, कति टन भइरहेछ, 7,000 टन भइरहेछ। हामीलाई के थाहा छ हिजोको फर्मुलाबाट, जस्तै कि के डिग्री 360 डिग्री बाई डिग्री इन्टु इन्टु होइन इक्वल्स टु के थियो 100 बाई पर्सेन्टेज, यसबाट हामीले डिग्री भ्यालु निकाल्न सक्छौँ, के हुन्छ 1 डिग्री बराबर कति हुन्छ, 1 डिग्री बराबर 3.6, भनेपछि 35 डिग्री भनेको कति 3.6 × 35 के पर्सेन्टेज 6.3%, भनेपछि अब हामीसँग यसलाई यसलाई 35%लाई यसबाट के हुन्छ हामीसँग 35 × 3.6%, पर्सेन्ट भनेको के डिभाइडेड बाई 100 इक्वल्स टु कति 7,000। अब यसलाई डिभाइड गर्ने, यो दुइटा अझ 100 होला, 1,000 होइन 100, अब भनेको कति 200 टन, त्यसबाट निकाल्ने तपाईँ कति 25,000 कति भ्यालु आउँछ, धान खेती कति भयो त 20,000 टन भयो होला भनेर थाहा हुन्छ। यसरी यस्तो यस्तो सानो क्वेसन, 10:30 बजी भोलि म एउटा बरु अपलोड गरेर हालिदिन्छु युट्युबमा, भोलि अर्को क्लास गरौँला, भोलि चाहिँ 10 वटा क्वेसन म लिएर आउँछु, 10 वटा ऱ्यान्डम क्वेसन, नेममा सोधिएको क्वेसनहरूको अधिकृतको क्वेसनको लागि सोधिएको क्वेसनहरू लिएर आउँछु, त्यसलाई सोल्युसन गरौँला। त्योसँग क्वेसन मैले भेटाएको छु एउटा, त्यसमा भएको क्वेसन 10 वटा जति सोल्भ गरौँ भोलि, अनि आउला अरू ल्याउने अरू त हुन्छ नै, त्यो वारको चाहिँ पढ्नुहोस् है, म भिडियो बनाइदिन्छु, भिडियो बनाएर राखिदिन्छु, वार पढ्नुहोस् अनि साथीहरूलाई पनि सेयर गर्न चाहिँ नभुल्नुहोस् है, कि यसरी भइरहेछ क्लास, कसलाई लिन छ गएर लिँदा हुन्छ भनेर। हस् त, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।